सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 126 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। शुक्रबार पछिल्लो 24 घण्टामा थप 126 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7091 जनाको पीसीआर परीक्षण गर्दा 111 जना र 1842 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना गरी कुल 126 जनामा संक्रमणको पुष्टि भएको हो। शुक्रबार पछिल्लो 24 घण्टामा 385 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 7242 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 7079 जना होम आइसोलेसनमा रहेका छन् भने 143 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 54 जना आइसियु र 10 जना भेन्टिलेटरमा उपचाररत छन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मानव अधिकार रक्षाको सवालमा प्रदेश सरकार संवेदनशील रहेको बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले जनकपुर धाममा आयोजना गरेको 2 दिवसीय मानव अधिकार रक्षक प्रादेशिक सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री राउतले प्रदेश सरकार मानव अधिकारको रक्षाको सवालमा स्थापना कालदेखि नै संवेदनशील भएर अघि बढेको बताउनुभयो। प्रदेश सरकारले निर्माण गरेको नियम कानूनहरूमा मानव अधिकारको विषयलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै मुख्यमन्त्री राउतले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार हनन नहोस् भनी ख्याल मात्र गरी दिए मानव अधिकार रक्षाको सवालमा हाम्रो समाजमा फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। मानव अधिकार रक्षाको सवालमा प्रदेश सरकार प्रतिबद्ध रहे पनि प्रहरी प्रशासनको अभावमा अपेक्षित कार्य गर्न नसकेको स्वीकार गर्दै मुख्यमन्त्री राउतले प्रहरी प्रशासनको हस्तान्तरण भए लगत्तै मानव अधिकार उल्लङ्घनको घटनाहरू नियन्त्रणमा फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। मुख्यमन्त्री राउतले सम्मेलनले दिने सल्लाह सुझाव प्रदेश सरकारका लागि उपयोगी हुने समेत उल्लेख गर्नुभयो। मानव अधिकार आयोगका सदस्य मिहिर ठाकुरको अध्यक्षतामा भएको उद्घाटन सत्रमा उच्च अदालतका मुख्य न्यायाधीश विनोद शर्मा, नेपाल बार एसोसिएसनका राष्ट्रिय उपाध्यक्ष रामचन्द्र सिंह, मानव अधिकार रक्षक सञ्जालका केन्द्रीय अध्यक्ष श्यामा शाह, गैर सरकारी संस्था महासंघका प्रदेश अध्यक्ष धीरेन्द्र बहादुर सिंह सहितका वक्ताहरूले शुभकामना मन्तव्य राखेका थिए। मध्य प्रदेशका उद्योग पर्यटन वन मन्त्री शत्रुघ्न महतोले मधेसमा खेलकुदको विकासको अहिले आवश्यकता रहेको औल्याउनु भएको छ। उहाँले राष्ट्रिय समृद्धि र विकासका लागि खेलकुद महत्त्वपूर्ण रहेको बताउनु भयो। स्पोर्ट्स फर अल कमिसन मध्य प्रदेशको आयोजनामा भएको सहकार्य समन्वय तथा अभिमुखीकरण कार्यक्रममा बोल्दै मन्त्री महतोले देश संघीयतामा गइसकेपछि खेलकुदलाई कसरी व्यवस्थित रूपमा अगाडि बढाउने त्यसको आवश्यकता रहेको बताउनु भयो। उहाँले प्रदेश सरकारले खेलकुद मन्त्रालय छुट्टै बनाएको कारणले अब खेलकुद विकासमा ध्यान दिने बताउनु भयो। उहाँले मन्त्रालयहरू व्यवस्थित हुन केही समय लागेको कारणले गर्दा समेत प्रदेशको खेलकुदमा अपेक्षित प्रगति हुन नसकेको बताउनु भयो। ओलम्पिकको आफ्नो गौरव इतिहास छ र त्यो सहभागिताको हिसाबले जुन इतिहास छ, हामी सुरुमा 2टा खेलमा मात्रै सहभागी भयो, एथलेटिक्समा र बक्सिङमा। अहिले पनि हालसम्म पनि धेरै खेलहरूमा हामी सहभागिता यो देशबाट गराउन सकेको अवस्था छैन। म फिर से अविश्वरी हाम्रो मित्र म प्रकाश चन्द्रलाई नमस्कार गर्न चाहन्छु। म हेर्दा हेर्दै पछि आउनु भएको सबैको अग्रज हुनुहुन्छ। त्यसकारण यो क्षेत्रलाई अहिले हामी स्वास्थ्यसँग शिक्षासँग जोड्दै यो क्षेत्रलाई एउटा हामी बहुआयामी ढङ्गले अगाडि बढाउनु पर्ने स्थितिमा देखिरहेको छु। अब केन्द्रमा जसरी अगाडि बढेको छ त्यो आफ्नो ठाउँमा होला। अब देश संघीयतामा गइसकेपछि हरेक प्रदेशमा जुन यो खेल जगतलाई, खेल क्षेत्रलाई कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ, म धेरै कुराहरू म राख्न चाहन्न। आफ्नै अवस्था छ यो प्रदेशहरूको। अहिले संहितामा गए पनि अब 4थो वर्ष पार गरेर 5औं वर्षमा चल्दैछ यो प्रदेश सरकारहरू। बडा आलोचना हामीले खेपिरहेको अवस्था थियो। संयोगले हामी यही बिचमा नामाकरण पनि गऱ्यौँ, राजधानी पनि तोक्यौँ।
थोरै आलोचना अलिकति जनताको गुनासोहरू थियो त्यो त अलिक कम भएको छ। हुनुहुन्छ भनिहाल्नुभयो हाम्रो महेन्द्रजी आउनुभएको थियो, उहाँ पनि चुनावमै व्यस्त हुनुहुन्छ र भर्खरै त्यो मन्त्रालयहरू फुटेको अवस्था छ र मन्त्रालय आफै पनि व्यवस्थित भइसकेको अवस्था छैन। तर अब यो प्रदेशै उत्कृष्टता प्रदान गरेको मैले बुझेको छु पनि हेरेको पनि छु र अहिले पनि एकदम सम्भावना भएको प्रदेश हो। त्यसकारण एकदम समन्वयात्मक भूमिका प्रदेश र सङ्घले अब यो ओलम्पिक्स जुन कमिसन छ यो कमिसनसँग जुन प्रदेशको नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो पूर्व मेयर विष्णु प्रसाद आदरणीय विष्णु प्रसाद शाहजीले हामीसँग पनि अब मधेस सरकारसँग पनि अब समन्वयात्मक भूमिकामा हामी के गर्न सक्छौँ ग्राउन्ड नभएकै कारण मन्त्री महतोले खेलकुद विकासका लागि प्रदेश सरकार गम्भीर रहेको बताउँदै यिनै गम्भीरताका कारणले समस्यालाई समाधान गर्न प्रयासरत रहेको बताउनुभयो। स्पोर्ट्स फर अल कमिसन मध्य प्रदेशका अध्यक्ष बजरंग प्रसाद शाहको अध्यक्षतामा भएको कार्यक्रममा समाजसेवी विष्णु कुँवरले खेलकुद क्षेत्रलाई तीनवटै तहको सरकारले आफ्नो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले तीनवटै सरकार बीचमा समन्वय भएको खण्डमा मात्र खेलकुदको विकास हुन सक्नेमा जोड दिनुभयो। त्यसैले म सम्बन्धित हामी बीचमा पूर्व कृषि मन्त्री हाम्रा आदरणीय महेन्द्र यादवजी पनि हुनुहुन्छ, उहाँ पनि नीति निर्माणको तहमा बढी संलग्न हुनुहुन्छ। त्यसैले पनि यो खेल क्षेत्रलाई पनि नेपाल सरकारभन्दा पनि अहिलेको सङ्घीयताको अवस्थामा प्रदेश सरकार र स्थानीय सरकारले प्राथमिकतामा राख्नुपर्ने हो जस्तो मलाई लाग्छ। आइसको बारेमा अभिमुखीकरण हुँदै नै छ, त्यस बारेमा विस्तृत जानकारी प्राप्त हुन्छ, तर पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। मलाई एउटा अलिकति प्रदेश सरकारमा अझै पनि हाम्रो वीरेन्द्रजीले भन्नुभएको जस्तै मलाई पनि कता कता यसलाई नेपाल सरकारभन्दा पनि प्रदेश सरकारसँग जोड्न सकियो भने धेरै राम्रो, किनभने मैले यो भन्दा पनि सबै प्रदेशको म एउटा कन्सल्टेन्टको रूपमा फाइनेन्सियल रिस्क एसेसमेन्ट रिस्क एसेसमेन्ट गर्ने क्रममा पनि सहभागी भए। यतिसम्म कि प्रोभिन्सियल गभर्मेन्टको क्यापेसिटी एसेसमेन्ट गर्ने क्रममा पनि म सहभागी भएँ र खास गरेर प्रदेश 2 को 5 इयर्स प्लानको एप्रोच पेपर बनाउने टिममा पनि म थिएँ। कतै पनि यो खेलसँग सम्बन्धित कतै पनि केही देखिएन, मात्रै यतातिर पनि फोकस हुनु पर्थ्यो जस्तो मलाई लाग्छ। इभन शिक्षा र स्वास्थ्यमा पनि खासै त्यति फोकस भएको देखिएन अहिलेको हाम्रो यो प्रदेशको। त्यसैले म एउटा डेभलपमेन्ट प्लानरको हिसाबले पनि यो खेल क्षेत्रलाई हाम्रो प्रदेश सरकारले पनि स्थानीय सरकारले पनि प्राथमिकता दिनुपर्छ। मधेसको खेल कुँवरले मधेसको खेलकुद क्षेत्रका विकासको इतिहास केलाउने हो भने यसको आफ्नै उज्जवल इतिहास रहेको बताउनुभयो। उहाँले मधेसका खेलाडीहरू देशकै नाम उच्च गर्न सफल भएको चर्चा गर्दै फेरि खेलकुदलाई विकास गरेर त्यो स्तरमा पुर्याउनु पर्ने आवश्यकता रहेको औल्याउनुभयो। निजी तथा आवासीय विद्यालय एसोसिएसन नेशनल पेप्सन को आगामी फागुन 22 र 23 गते बाँकेको नेपालगञ्जमा हुन गइरहेको 7औं महाधिवेशनमा पाण्डव हमालले अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका छन्। जनकपुर धाममा शुक्रबार यन पेप्सन आबद्ध विद्यालयका सञ्चालकहरूले एक पत्रकार सम्मेलनको आयोजना गरी हमालले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको जानकारी दिएका हुन्। यस संस्थामा आफ्नो लगन, प्रतिबद्धता र कर्तव्यनिष्ठा र निष्ठाताका कारण उनले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेको यन पेप्सनका निवर्तमान केन्द्रीय उपाध्यक्ष बजेन्द्र मिश्र बुलनले जानकारी दिनुभयो। सरकारले उच्च शिक्षामा प्रदान गर्ने छात्रवृत्तिको विभेद अन्त्यका लागि पहल गर्ने, नयाँ निजी विद्यालयलाई प्रतिस्पर्धी रूपमा सञ्चालन गर्न पहल गर्ने, निजी विद्यालयको हकित र संरक्षण तथा यसको प्रवर्धन गर्न, कंपनी अन्तर्गतको निजी स्वामित्वको संरक्षण लगायतका उद्देश्यका साथ हमालले अध्यक्षमा उम्मेदवारी
दिने घोषणा गरेको मिश्रले बताउनुभयो। उहाँले एनपेप्सनलाई सेवामूलक र व्यावसायिक संस्थाको रूपमा विकास गर्न निजी विद्यालयका शिक्षक, कर्मचारी र लगानीकर्ताको हकहित संरक्षण र सम्वर्धन गर्नुका साथै उनीहरूको पेशागत तथा अन्य सुरक्षाको प्रत्याभूत दिलाउन हमालको उम्मेदवारी अध्यक्ष पदमा रहेको जानकारी दिनुभयो। अध्यक्ष पद का उम्मीदवार हमाल मधेसको सिराहा जिला स्थित लहान नगरपालिका थाई बासिन्दा हुन्। हमालसँगै एनपेप्सनको केन्द्रीय अध्यक्षका लागि वर्तमान महासचिव सुभाष नेउपानेले समेत उम्मेदवारी घोषणा गरिसकेका छन्। पत्रकार सम्मेलन मार्फत मिश्रले स्वयंले पनि एनपेप्सनको प्रदेश अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। एनपेप्सनसँग आबद्ध 700 सदस्यलाई अध्यक्ष पदमा आफूलाई समर्थन गर्न उहाँले आग्रह समेत गर्नुभयो। देशभर एनपेप्सनसँग 1900 सदस्य आबद्ध रहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल मधेस प्रदेशको भ्रमण गर्ने भएका छन्। मुख्यमन्त्री पोखरेलले मधेस सरकारको निमन्त्रणामा शनिबार जनकपुर आउन लागेका हुन्। पोखरेलको भ्रमण 2 दिनसम्म हुने मधेस सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिनुभयो। उहाँका अनुसार पोखरेलको नेतृत्वमा 17 सदस्यीय प्रतिनिधि मण्डल जनकपुर धाम आउनेछन्। भ्रमणका क्रममा मुख्यमन्त्री पोखरेललाई सम्मान गरिने तथा अन्तर प्रदेशीय सम्बन्धका विषयमा छलफल हुने मधेस सरकारले जनाएको छ। महोत्तरी प्रहरीले विभिन्न 4 भट्टी पसलमा छापा हानेर घरेलु मदिरा जफत गरी नष्ट गरेको छ। बिहीबार राति भट्टी पसलमा अवैध रूपमा मदिरा उत्पादन भइरहेको सूचनाका आधारमा बलवा नगरपालिका स्थित प्रहरी टोलीले झण्डै 650 लिटर कच्चा पदार्थ र 100 लिटर मदिरा नष्ट गरेको हो। प्रहरीले विनोद शाह, अरुण चौधरी, श्याम महतो, दिलीप शाहले सञ्चालन गरेको भट्टी पसलबाट मदिरा र कच्चा पदार्थ जफत गरेर नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। प्रहरीले 4 जना भट्टी पसल सञ्चालकलाई अबदेखि मदिरा उत्पादन नगर्ने शर्तमा स्थानीय जनप्रतिनिधि र स्थानीयको रोहबरमा छाडिएको प्रवक्ता विष्टले जानकारी दिनुभयो। सप्तरीको रूपनी गाउँपालिका 1 स्थित पण्डित राम कुमार शर्मा शास्त्री गौ सेवा आश्रम शास्त्री नगरमा आगलागी हुँदा लाखौंको क्षति भएको छ। गौशालामा कोही नभएको बेला गैराती अचानक आगलागी हुँदा 10 लाख भन्दा बढीको क्षति भएको हो। आगलागीबाट गौशालाको एउटा भवन पूर्ण रूपमा जलेर क्षति भएको तथा कुनै किसिमको मानवीय तथा पशु चौपायामा कुनै क्षति नभएको पण्डित शास्त्रीले जानकारी दिनुभयो। पण्डित शास्त्रीले आफू धार्मिक कार्यक्रममा सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका स्थित इनरबामा रहेको बेला मौका छोपी आगजनी गरेको हुन सक्ने बताउनुभयो। उक्त गौशालामा झन्डै 1 दर्जन गाई पालन गरिएको छ। यता आगलागी कसले र किन गरेको खुल्न नसके पनि विषयमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। माग सम्बोधन नभएको भन्दै जुद्ध माध्यमिक विद्यालयमा आगजनी भएको छ। शुक्रबार रौथटको गौरमा रहेको जुद्ध माध्यमिक विद्यालयमा माग सम्बोधन नभएको भन्दै विद्यार्थीहरूले आगजनी गरेका हुन्। आगजनीबाट विद्यालयको कागजात र केही फर्निचरहरूमा जलेर नष्ट भएको छ। विद्यार्थीहरूले आगजनी गरेपछि विद्यालय क्षेत्र तनावग्रस्त बनेको छ। आगजनी गरेको विषयमा प्रहरीले अन्य अफसर सहयोग मधेसको प्रदेश कमिटी सचिव रवि मिश्र र आशिष झा सहित 4 जनालाई पक्राउ गरेको छ। विद्यालयले विभिन्न बहानामा शुल्क लिएको भन्दै त्यसको विरोधमा उत्रिनु परेको अनेरा सबै मधेस प्रदेश कमिटी सचिव रवि मिश्रले बताउनुभयो। प्रहरी उपरीक्षक विनोद घिम्रेले घटनामा संलग्न 4 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको बताउनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाए पनि इन्धन बिक्री गरे बापत विक्रेताले पाउने कमिसन वृद्धि नगरेपछि व्यवसायीहरूले ढुवानी बन्द गरेका छन्। निगमले बिहीबार रातिबाट इन्धनको मूल्य बढाए पनि प्रतिशतमा विक्रेतालाई दिँदै आएको कमिसन पुरानै यथावत राख्ने निर्णय गरेपछि व्यवसायीहरूले देशभर नै इन्धन ढुवानी बन्द गरेका हुन्। थानकोट डिपो प्रमुख शैलेन्द्र भूषालले विक्रेता कमिसन यथावत राखेको भन्दै निजी पम्पहरूले तेल नउठाउने बताए। उहाँले अहिलेसम्मको अवस्थामा सेना प्रहरी, सशस्त्र प्रहरी र साझा पेट्रोल पम्पले मात्र इन्धन लोड गरेको बताउनुभयो। निजी पम्पहरूले ट्याङ्कर आए पनि इन्धन लोड गरेका छैनन्। पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष लीलेन्द्र प्रधानले देशभरका प्रोडक्ट डिलिभरी अर्डर पीडीओ जारी नभएको पुष्टि गर्नुभयो। उहाँले विक्रेता कमिसनको क्यालकुलेसन नमिलेकोले उनीहरू मिलाइरहेकोले इन्धन ढुवानी गर्नका लागि देशभर
पीडीओ जारी नभएको बताउनुभयो। विक्रेताहरूले मूल्य वृद्धि आधारमा प्रति लिटर 3.4% कमिसन पाउँदै आएकोमा बिहीबार रातिदेखि नयाँ मूल्य लागू भएपछि प्रतिशतको आधारमा कमिसन वृद्धि हुँदा व्यवसायीलाई प्रति लिटरमा 0.15 पैसा कमिसन दिनु पर्थ्यो। निगमका निमित्त नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले इन्धन ढुवानी रोक्नु गैर जिम्मेवारी रहेको बताउनुभयो। उहाँले निगमले आफ्नो कर्मचारीको पोशाक संरक्षण समेत कटौती गरेको भन्दै शाहले व्यवसायीहरू पनि जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। सरकारले पनि आफ्नो दायित्व पूरा गर्नुपर्नेमा उहाँको कथन छ। सार्वजनिक लेखा समितिले आफ्नो 21औं वार्षिक प्रतिवेदन पारित गरेको छ। सभापति भरत कुमार शाहले प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदन समितिको बैठकले सर्वसम्मतले पारित गरेको हो। समितिले वर्षभरि गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले तयार गरिएको मस्यौदा प्रतिवेदनमाथि छलफल भई पारित भएको समिति सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँले बेरुजु फरछोट गर्ने सन्दर्भमा गठन भएको 9 उपसमितिले गरेको काम प्रतिवेदनमा समावेश छ। समसामयिक निर्णय राष्ट्रिय गौरवका आयोजनाको निरीक्षण पछि तयार गरिएको अध्ययन प्रतिवेदनलाई पनि समेटिएको छ। बेरुजु फरछोट गर्ने 9वटा उपसमितिहरूले गरेका कामहरू समावेश गरिएको छ। समितिले समय समयमा बैठक बसेर गरेका समसामयिक विषयहरूमा गरेका निर्णयहरू पनि यसमा समावेश छन् र एउटा स्थलगत निरीक्षण गर्ने काम भएको थियो। यो गण्डकी प्रदेशमा पर्ने कालीगण्डकी करिडोर लगायत त्यस आसपासमा रहेका राष्ट्रिय गौरवका चाहिँ आयोजनाहरूको निरीक्षण गर्ने र त्यसको प्रतिवेदन प्राप्त भएको उपसमितिले पेश गरेको प्रतिवेदन थियो, त्यो समेत यसमा समावेश गरिएको छ। विशेष गरी विभिन्न मन्त्रालय र केन्द्रीय निकायहरूमा जुन बेरुजुको चाहिँ थुप्रै भोल्युमहरू चाहिँ कम्पाइल भएर बसेका थिए, तिनीहरूलाई हामीले वर्षभरि नै उपसमिति मार्फत छलफल गरेर ती बेरुजुलाई किनारा लगाउने काम गरेका छौँ र ती कुराहरू चाहिँ यो प्रतिवेदनमा समावेश गरी सदनमा अनुमोदनको लागि पेश गर्नको लागि हामी प्रस्ताव गर्दैछौँ। आजको समितिको निर्णय यसमै टुङ्गिएको छ। मन्त्रालयले केन्द्रीय निकायमा रहेको बेरुजु किनारा लगाउन गरिएको प्रयास, बेरुजुको सम्बन्धमा उठेका विषय, असुल उपर गर्नुपर्ने रकम, आर्थिक रूपले वित्तीय व्यवस्थापनको सवाल, नीतिगत निर्णय गर्न चाल्नुपर्ने कदम सहितका सुझाव प्रतिवेदनमा समावेश छ। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिमा तेस्रो मुलुकबाट आयात हुने सुपारीको व्यापारमा भइरहेको नीतिगत व्यवस्थाका बारेमा अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदन पेश गरिएको छ। उपसमिति संयोजक सांसद रमेश जंग रायमाझीले समिति सभापति तारा देवी भट्टलाई प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदनका विषयमा समितिको आगामी बैठकमा छलफल गरी सरकारका सरोकार भएका निकायलाई निर्देशन दिने उहाँले जानकारी दिनुभयो। सुपारीसँग सम्बन्धित गुटखा उद्योगले 5000 मेट्रिक टन सुपारी भए पुग्छ भन्ने गरेकोमा सरकारले 25000 मेट्रिक टन आयात गर्न दिएको संयोजक रायमाझीले जानकारी दिनुभयो। यस विषयमा समितिले केही सचिव र सुपारी आयातकर्तालाई बैठकमा बोलाएकोमा अनुपस्थित भएको उहाँले बताउनुभयो। व्यापारीको प्रभावमा परेर सरकारले देशमा आवश्यकता भन्दा बढी सुपारी आयात गर्न दिएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। आयात भएका सुपारी भारत जाने गरेको पनि सांसद रायमाझीले बैठकमा सुनाउनुभयो। यस विषयमा छलफल गर्न बैठकमा बोलाउँदा भन्सार विभागका महानिर्देशक पनि सरकारको निर्देशन पालन गर्नुपर्ने भन्दै नआएको उहाँले समिति बैठकमा जानकारी गराउनुभयो। समितिको बैठकमा शुक्रबार 4 वर्षे कार्यकाल पूरा गर्न लाग्नुभएका सभापति भट्ट, सांसदहरू दीनानाथ शर्मा, कविता बोगटी, चक्रप्रसाद सनेहीलाई विदाई समेत गरिएको छ। विदाई कार्यक्रममा सांसद गंगा कुमारी बेलबासे स्नेही, नन्दा चापागाई, बिमला घिम्रे, शारदा देवी भट्ट, महेश कुमार महरा र बोगटीले 4 वर्षे कार्यकाल समितिले दिएको धेरै निर्देशन सरकारले कार्यान्वयन नगरेको, कोभिडका कारण समितिको वार्षिक कार्ययोजना पूरा हुन नसकेको विषयमा सरकार भएका निकायको ध्यानकर्षण गराउनु भएको थियो। बैठकमा सभापति भट्टले समिति सचिवालयले दिएको निर्देशन कार्यान्वयन भए नभएको नियमित रूपमा पछ्याउने विश्वास व्यक्त गर्नुभयो। सभापति कार्यकालको अन्तिम बैठकमा उहाँले 4 वर्षसम्म कार्य सम्पादनमा सहयोग गर्ने सबैप्रति धन्यवाद ज्ञापन समेत गर्नुभएको थियो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उत्तेजनाको राजनीति देश र समाजका लागि घातक हुने बताउनु भएको छ। नेपाली कांग्रेस मादी गाउँपालिका कार्य समिति कास्कीद्वारा आयोजित 2 दिवसीय अगुवा कार्यकर्ता भेलाको उद्घाटन गर्दै उहाँले कम्युनिस्ट उत्तेजनाको राजनीति गरिरहेको बताउनुभयो। एमसीसी सम्झौतामा कम्युनिस्टले दोहोरो भूमिका खेलेर नागरिकलाई उत्तेजित बनाएको उल्लेख गर्दै उहाँले कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले यति ठूलो परियोजनामा सबैलाई मिलाउन सफल बनेको बताउनुभयो। महामन्त्री थापाले जनताबीच कांग्रेसको परिचय फरक रहेको उल्लेख गर्दै कांग्रेसले सधैँ उत्तेजना फैलाउन नभई चेतना फैलाउने, भड्काउने नभई मिलाउने जस्ता चरित्र देखाउँदै आएको बताउनुभयो। आसन्न निर्वाचनका लागि पार्टी संगठनलाई मजबुत बनाउँदै अघि बढ्न आग्रह गर्दै उहाँले कांग्रेससँग अहिले 100 जनामा 33 जना मतदाता छन्, यसलाई बढाएर 45 भन्दा माथि पुर्याउनेछ। महामन्त्री थापाले उम्मेदवारी टुंग्याउने जिम्मा महानगरको हकमा नगर र जिल्लाको सिफारिसमा केन्द्रले टुंग्याउने र अन्यका हकमा प्रदेश, नगर, क्षेत्र र जिल्लाले टुंगाउने गरी कार्यविधि केन्द्रले ल्याउन जानकारी दिनुभयो। उहाँले निर्वाचनमा ठूलो वा साना जोसुकै नेता भए पनि उसले आफ्नो टोललाई सम्हाल्ने जिम्मा लिनुपर्ने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमसीसी अनुमोदन गर्न हतार गरिएको टिप्पणी गर्नुभएको छ। शुक्रबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीसँग नेता गुरुङले एमसीसी सम्झौता गर्ने समयमा पनि ख्याल नगरिएको र अनुमोदनको समयमा पनि हतार गरिएको बताउनुभयो। सम्झौता गरेर प्रक्रियामा आइसकेपछि उपाय खोज्ने क्रममा हतार गरिएको र विकल्पहरू निकाल्न सकिन्थ्यो उहाँले भन्नुभयो। संशोधन गरेर लैजान सकिन्थ्यो कि विलम्ब गरेर लैजाने उपायहरू हुन सक्थ्यो। हतारमा व्याख्यात्मक घोषणामा जाँदा उपयुक्त भएन कि नेता गुरुङले पार्टीमा एमसीसी को सन्दर्भमा फरक मत भएको स्वीकार गर्दै उहाँले अध्यक्ष पुष्पकमल दाहाल र नेता नारायण काजी श्रेष्ठ बीचमा पनि पार्टीलाई एकताबद्ध बनाएर लैजाने विषयमा सहमति जुटेको जानकारी दिनुभयो। व्यक्तिगत भन्दा पनि नीतिगत विषयमा बैठकमा दुई नेता बीच कुराकानी भएको उहाँको भनाइ छ। पार्टीभित्र विषयगत रूपमा उठेका मतभेदलाई विभिन्न समयमा सहमति मार्फत अघि बढाउनु पर्छ भन्ने विषयमा नेताहरू एकमत रहेको उहाँले बताउनुभयो। दुई जनाको अभिव्यक्तिबाट पार्टी एकतामा कसैले पनि दुई मत नगरेको बताउनुभयो। यसरी 5-6 वटा विषयहरू चाहिँ कार्यसूचीमा तय भएको छ। सुरुमा श्रद्धाञ्जलीबाट शहीदहरूको श्रद्धाञ्जलीबाट सुरु भयो। त्यसपछि अध्यक्ष कमिटीले अहिलेको परिस्थितिको बारेमा रिपोर्टिङ राख्नुभयो। रिपोर्टिङमा मूलतः विभिन्न राजनीतिक उतार चढावका बीचबाट आइरहेको छ। थुप्रै जोखिमहरू खतराहरू मुल्दै चाहिँ यो परिस्थितिबाट चाहिँ गुजर्दै आइरहेको छ र अहिले पार्टी मूलतः ठिक ठाउँमै आइपुगेका छौँ। ठिकै ढङ्गले हामीले निर्णयहरू गरेर अगाडि बढिरहेका चाहिँ छौँ। सम्पूर्ण पार्टी केन्द्रित भएर स्थानीय तहको निर्वाचन लाग्नुपर्छ भन्ने कुरा अध्यक्ष कमिटीको मूल जोड त्यही थियो र त्यसपछि एमसीसीको विषयमा चाहिँ राख्नुभयो। एमसीसीको विषयमा एउटा यो अब अन्तर्यमा भन्नु पर्दाखेरि चाहिँ त यो सम्झौता गर्ने बेलामै ध्यान दिनुपर्दथ्यो। राष्ट्रिय हित अनुकूल छैन, राष्ट्रिय हित प्रतिकूल छ भन्ने कुरा चाहिँ त्यही बेलामा ध्यान दिनुपर्थ्यो। त्यो बेलामा हामीले ध्यान दिन सकेनौँ, ध्यान पुर्याउन सकेनौँ। एउटा त्यसलाई त्यसरी चाहिँ उहाँले नारायण काजीले यो विषयमा राख्नुहुन्छ भनेर भन्नुभयो र नारायण काजीले चाहिँ खास गरी एमसीसीको बारेमा कुरा राख्नुभयो। अब यसमा चाहिँ यो राष्ट्रिय हित प्रतिकूलको छ, यो सम्झौता गर्दाखेरि ख्याल गर्नुपर्थ्यो र सम्झौतामा ध्यान दिन सकेन। यी प्रावधानहरू व्यक्त छन् भनेर चाहिँ सुरुदेखि चाहिँ एमसीसीको सुरुवातदेखि लिएर चाहिँ अहिले अन्तसम्म चाहिँ तपाईँको अस्ति सदनबाट अनुमोदन हुँदासम्मको दिन सक्नुपर्छ, एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने कुरा अध्यक्षको पनि थियो, नारायण काजीको पनि थियो। पार्टी एकताको विकल्प छैन, पार्टी एकतालाई युनिफाइड गरेर लैजानुपर्छ र पार्टी पत्रकार सम्मेलनमा पार्टी छाडेर गए हुन्छ भन्ने जस्ता सवाल उठेको सन्दर्भमा अध्यक्ष दाहालले आफू इरिटेट भएर भनेको बताउनु भएको थियो। अध्यक्ष दाहाललाई उद्धृत गर्दै नेता गुरुङले भन्नुभयो, पत्रकारहरूको प्रश्न सोधेपछि इरिटेट भएर भनेको हुन सक्छु, त्यसमा समीक्षा गर्न सकिन्छ, ठूलो कुरा होइन। पार्टीले अन्य पदाधिकारी टुङ्गो लगाउनका लागि शनिबार गृह कार्य गरिने र आइतबार पार्टीले पूर्णता पाउने नेता गुरुङले जानकारी दिनुभयो। पार्टीको बैठकमा आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेकपा केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी पार्टीको केन्द्रीय समितिको बैठकमा अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी अनुमोदनलाई
स्वीकार गरेर चुनाव केन्द्रित हुन प्रस्ताव गर्नुभएको छ। माओवादी केन्द्रकी नेत्री ओन्सरी धरतीका अनुसार प्रचण्डले सुरुमा ब्रिफिङ गरेका थिए। त्यस क्रममा प्रचण्डले पार्टी महाधिवेशनबाट जे संस्थागत निर्णय गरेको थियो सोही अनुसार एमसीसी अनुमोदन भएको बताउनुभयो। एमसीसी व्याख्यात्मक घोषणा सहित 5 एजेन्डा हाम्रो सामु आएको थियो, त्यसअनुसार समर्थन गरेर अगाडि बढ्यौं। प्रचण्डको भनाइ उद्धृत गर्दै नेत्री गर्गीले जानकारी दिनुभयो। आफूहरू संशोधन बिना एमसीसी अनुमोदन गर्न हुँदैन भन्ने आएको र त्यसका लागि व्याख्यात्मक घोषणाले सहयोग गरेको निर्णयमा पुगेको प्रचण्डको स्पष्टीकरण छ। साथै एमसीसी व्याख्यात्मक घोषणासँगै एमसीसी पास गर्न तयार भएकोले सत्ता गठबन्धन चुनावसम्म जाने वातावरण बनेको पनि प्रचण्डले बताउनुभयो। नेपालले के चाहन्छ भनेर 12 बुन्देमा स्पष्ट कुरा राखेका कारण एमसीसी पारित गर्दा माओवादीले राख्दै आएको अडान फेरिएको नभई आवश्यकता अनुसार सही निर्णय र आवश्यक निर्णय भएको प्रचण्डको जिकिर छ। नेकपा माओवादी केन्द्रका नेता मातृका यादवले पार्टी महाधिवेशनको निर्णय अनुसार एमसीसी अनुमोदन भएको बताउनु भएको छ। केन्द्रीय कमिटी बैठक अघि संचारकर्मीसँग कुरा गर्दै यादवले बैठक राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम 8औं राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम एमसीसी अनुमोदन भएको बताउनुभयो। महाधिवेशनले संशोधन पास गरेर गर्ने भनेको र त्यही त भएको हो यादवले भन्नुभयो। महाधिवेशनको निर्णय अनुसार एमसीसी अनुमोदन हुँदा आपत्ति जनाउनु पर्ने कारण नभएको उहाँले बताउनुभयो। तर केही नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूरा नहुँदा असन्तुष्टि जनाएको यादवले बताउनुभयो। बाबुरामले पद खतरामा पर्दा पद्धतिको कुरा उठाउनुहुन्थ्यो, अहिले पनि माग पूरा भएन भने पद्धतिको कुरा उठाउन थाल्नुहुन्छ, यो चरम व्यक्तिवाद हो यादवले भन्नुभयो। 15 फागुनमा व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन भएपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ सहित कतिपय नेताहरूले आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको आफ्नो सम्बन्ध कठिन क्षणमा पुगेको बताउनु भएको छ। शुक्रबारदेखि सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै श्रेष्ठले प्रचण्डसँग आफ्नो 2053 सालदेखिकै सम्बन्ध भएको बताउनुभयो। तर अहिले प्रचण्ड नै पत्रकार सम्मेलन गरेर पार्टी छोडे भनेको उहाँले बताउनुभयो। एक नेताका अनुसार श्रेष्ठले ऐतिहासिक मोडमा कसैले पनि गम्भीर गल्ती गर्न नहुने बताउनुभयो। श्रेष्ठ सहित 5 नेताले अमेरिकी सहयोग परियोजना एमसीसी व्याख्यात्मक घोषणा सहित अनुमोदन गर्ने पार्टी निर्णयको विरोध गरेका थिए। अब आर्थिक समाचार। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएको छ। नेपाल आयल निगमले पेट्रोलियम र मट्टी तेल र डिजलको मूल्यमा एकैपटक 5 रुपियाँ बढाएको हो। बिहीबार राति 12 बजेबाट बढेको मूल्य लागू हुन निगमले जनाएको छ। अब बढेको मूल्य अनुसार पेट्रोल प्रति लिटर 150 रुपियाँ, डिजल र मट्टी तेलको मूल्य प्रति लिटर 133 रुपियाँ पुगेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत रहेको निगमले जनाएको छ। आर्थिक विकासको मुख्य आधार मानिएको ऊर्जा क्षेत्रमा केही वर्षता वैदेशिक लगानी प्रतिबद्धता निरन्तर घट्दो छ। उद्योग विभागका अनुसार आर्थिक वर्ष 74-75 पछि ऊर्जामा वैदेशिक लगानी प्रतिबद्धता घट्दै गएको हो। अब आर्थिक वर्ष 74-75 मा ऊर्जा क्षेत्रमा 36 अर्ब 24 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको थियो। त्यसपछि आर्थिक वर्ष 75-76 मा ऊर्जामा वैदेशिक लगानी प्रतिबद्धता आएन। त्यस वर्ष ऊर्जा क्षेत्रमा किन वैदेशिक लगानी प्रतिबद्धता आएन भन्ने बारे यकिन भन्ने भएको छैन। विभागका महानिर्देशक रामचन्द्र तिवारी का अनुसार यसबारे कुनै कारण खोजी नगरिएको बताउनुभयो। ऊर्जाको हकमा परियोजना सर्वे तथा छनौट गर्नुपर्ने हुन्छ, त्यसो गर्दा पनि ढिलो हुन सक्ने बताउनुभयो। ठूलो आयोजना लगानी बोर्ड अन्तर्गत आउनुपर्छ, त्यसैले कुनै कुनै वर्ष ऊर्जामा वैदेशिक लगानी प्रतिबद्धता नआएको हुन सक्छ उहाँले भन्नुभयो। ऊर्जा मन्त्रालयका सूचना अधिकारी बाबु राजा अधिकारीले पनि यसको कारणबारे अध्ययन नभएको बताउनुभयो। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 76-77 मा 4 अर्ब 97 करोड, आर्थिक वर्ष 77-78 मा 1 अर्ब 54 करोड वैदेशिक लगानी प्रतिबद्धता आएको छ। चालु आर्थिक वर्षको फागुन 15 गतेसम्म ऊर्जा क्षेत्रमा 5 करोड 62 लाख रुपैयाँ प्रतिबद्धता आएको छ। ऊर्जा क्षेत्रभित्र पनि जलविद्युतमा अझ कम प्रतिबद्धता देखिएको छ। चालु आर्थिक वर्षमा जलविद्युतमा वैदेशिक लगानी प्रतिबद्धता कति पनि नआएको तथ्याङ्कको उल्लेख छ। यस अवधिमा एउटा सोलर प्लान्टमा मात्र वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभाग अन्तर्गतको आयोजनाको हकमा यस्तो ठूलो अवस्था देखिएको हो। ठूलो आयोजनामा आउने लगानी
बोर्ड नेपाल मार्फत आउनुपर्छ। पछिल्लो पटक 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनामा लगानी बोर्डको स्वीकृतिमा वैदेशिक लगानी ल्याइएको थियो। त्यस्तै माथिल्लो कर्णाली तमोर स्टोरेज माथिल्लो मर्स्याङ्गदी 2 आयोजनामा विदेशी लगानी ल्याउने बोर्ड मार्फत प्रक्रिया अगाडि बढाइएको छ। नेपालको अपेक्षा अनुसार विदेशी लगानी प्रतिबद्धता नआउँदा चिन्तित हुनुपर्ने अवस्था आएको ऊर्जा व्यवसायी बताउँछन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले ऊर्जामा वैदेशिक लगानी प्रतिबद्धता घट्दै जानु दुःखद भएको बताउनुभयो। यही अवधिमा जारी रहेको ऊर्जा क्षेत्रको विकासमा चुनौती हुने उहाँको भनाइ छ। सरकारले लगानी मैत्री वातावरण बनाउन नसक्दा यस्तो अवस्था आएको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा रहेको युरोपकै ठूलो आणविक केन्द्र रुसले कब्जा गरेको छ। रुसले प्रहार गरेको बम विस्फोट हुँदा परमाणु केन्द्रमा आगलागी भएको थियो। आगलागी नियन्त्रणमा आइसकेको तर रुसी सेनाले परमाणु केन्द्र कब्जा गरेको युक्रेनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आणविक केन्द्रमा रहेको कर्मचारीहरूले त्यहाँ रहेका पावर युनिटहरूको अवस्थाबारे निरीक्षण गरिरहेका छन्। आगलागीबाट प्लान्टमा कुनै क्षति भने नपुगेको आणविक ऊर्जा केन्द्रका प्रवक्ता एन्ड्री तुजलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो आणविक केन्द्रमा 6 देशका 15 न्युक्लियर ऊर्जा रियाक्टर रहेको रोइटर्सले जनाएको छ। यदि ऊर्जा केन्द्रमा विस्फोट भयो भने त्यहाँ राखिएको वातावरण अनुकूलन प्रणालीको काम गर्न छाड्ने र केन्द्रमा रहेको रेडियो धर्मी पदार्थ हावामा मिसिँदा मानव समुदायमा ठूलो असर पुर्याउने हार्वर्ड विश्वविद्यालयका प्राध्यापक ग्राहम एलिसनलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। यो केन्द्रले सन् 1984 देखि सञ्चालनमा आएको हो। यो ऊर्जा केन्द्रबाट 5700 मेगावाट विद्युत उत्पादन हुने गरेको सीएनएनले जनाएको छ। युक्रेनको नट नजिक विस्फोट भएपछि एक मालवाहक पानी जहाज डुबेको छ। जहाजका मालिक रहेको इस्टोनियाका यसबारे जानकारी गराएको बीबीसीले जनाएको छ। विस्फोट कसरी भयो भन्ने अहिले थाहा भइसकेको छैन। चालक दलका 2 सदस्य र 4 अन्य व्यक्तिलाई युक्रेनको स्थानीय सेवाले उद्धार गरेको र व्यक्तिलाई जानकारी दिएका छन्। यो जहाज केही दिनदेखि दक्षिण बन्दरगाह चोर्नोमोर्सबाट बाहिरिएपछि ओडेसान नजिक युक्रेनको तटमा पार्क गरिएको थियो। युक्रेनले रुसको ओडेसामाथि कब्जा गर्न चाहेको बताएको छ। यसका लागि रुसले कयौं विशेष ल्याक्टिङ जहाज त्यहाँ पठाइरहेको युक्रेनको भनाइ छ। झन्डै 10 लाख जनसङ्ख्या रहेको ओडेसा एक ठूलो बन्दरगाह हो। पाकिस्तानमा मस्जिद नजिक भएको बम विस्फोटमा 30 जनाको मृत्यु भएको छ। अधिकारीहरूले अरु 56 जना घाइते र केहीको अवस्था गम्भीर रहेको जानकारी दिएका छन्। घाइतेहरूको अवस्था हेर्दा मृतकको संख्या बढ्न सक्ने चिकित्सकले अनुमान गरेका छन्। देशको उत्तर पश्चिम क्षेत्रमा पर्ने पेशावर शहरमा शुक्रबार घटना भएको प्रहरीले जनाएको छ। विस्फोटको सूचना पाउन बित्तिकै सुरक्षाकर्मी घटनास्थल पुगेका थिए। प्रहरीले तत्कालै घटनास्थललाई आफ्नो नियन्त्रणमा लिएको थियो। सुरक्षाकर्मी तथा उद्धारकर्ताहरूले घटनामा पीडित भएकाहरूलाई तत्कालै उद्धार गरेर स्थानीय विभिन्न अस्पताल लगेका थिए। अफगान का कार्यवाहक सरकार का उप प्रधानमन्त्री मल्ला अब्दुल घानी बरादारले अफगान लगानीकर्ताहरूलाई स्वदेश फर्किन आह्वान गर्नु भएको छ। काबुलमा आयोजित अफगानिस्तान राष्ट्रिय निजी क्षेत्र सम्मेलनमा उक्त आह्वान गर्नुभएको हो। लगानीकर्ता र उनीहरूको सम्पत्तिको सुरक्षाको प्रत्याभूति हुने उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय नाकाबन्दी दिन प्रतिदिन खुकुलो हुँदै गइरहेको छ र उद्योग व्यापार र लगानीमा थप सुविधा दिने प्रयास भइरहेको छ। आर्थिक अवस्था सुधार्ने प्रयास भइरहेको छ। मंगलबार विश्व बैंकको सञ्चालक समितिले अफगानिस्तान पुनर्निर्माण कोषको 1 अर्ब अमेरिकी डलर स्थिर नराख्ने निर्णय गरेको छ। गत अगस्त 15, 2021 मा तालिबानले कब्जा गरेपछि उक्त रकम फ्रिज गरिएको र द अफगानिस्तान बैंक डीएबीले जनाएको छ। डीएबीले विश्व बैंकको यो कदमलाई सद्भावनाको रूपमा स्वागत गर्दै विश्व वित्तीय संस्थासँग थप सहकार्यका लागि आह्वान गरेको छ। अब खेलकुद समाचार। सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्पड गोल्ड कप फुटबलमा शुक्रबार एउटा खेल हुँदैछ। धनगढी रंगशालामा न्युरो टिम एनआरटी र बागमती युथ क्लब खेल्दैछन्। प्रतियोगिताको उद्घाटन खेलमा हिजो मनाङ मर्स्याङ्गदी क्लबले भारतको दिल्ली फुटबलले 1-2
फुटबलले 1-2 गोल अन्तरले क्लबलाई हराएको थियो। स्पोर्ट्स 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 50 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 21 लाख रुपियाँ र उपविजेता टोलीले 10 लाख रुपियाँ प्राप्त गर्नेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।